नमस्ते साथीहरु, स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरु, आज पनि यहाँलाई एकदम युजफुल हुने एउटा जानकारी लिएर आएको छु। साथीहरु, मलाई चाहिँ धेरै साथीहरुले प्रश्न सोधिरहनु भएको छ, नेपालमै बसेर फुल्ली भेरिफाइड पेपाल एकाउन्ट नेपालबाट खोल्न सकिन्छ कि सकिँदैन भनेर। यो प्रश्न धेरै साथीहरुले सोधिरहनु भएको छ। साथीहरु, नेपालमै बसेर फुल्ली भेरिफाइड पेपाल एकाउन्ट तपाईँहरूले पनि खोल्न सक्नुहुनेछ। त्यसका लागि तपाईँहरूले केही ट्रिकहरू अप्नाउनु पर्नेछ। त्यो ट्रिक अप्नाएको खण्डमा तपाईँहरूले पनि फुल्ली भेरिफाइड पेपाल एकाउन्ट नेपालमै बसेर खोल्न सक्नुहुनेछ, जसको भिडियो मैले योभन्दा अगाडिमै बनाइसकेको छु। र यदि तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने माथि आई बटन रहेको छ, आई बटनबाट पनि तपाईँहरूले त्यो भिडियो हेर्न सक्नुहुनेछ भने। त्यस्तै गरी भिडियोको डिस्क्रिप्सनमा पनि एउटा भिडियो लिङ्क रहेको छ, त्यो भिडियो हेरेर तपाईँहरूले नेपालमै बसेर फुल्ली भेरिफाई पेपाल एकाउन्ट खोल्न सक्नुहुनेछ। र त्यसका लागि केही ट्रिकहरू अप्नाउनु पर्नेछ। आजको यस भिडियोमा म त्यो तपाईँहरूलाई त्यो ट्रिक पनि बताउने छु। र धेरै साथीहरूले चाहिँ यो प्रश्न सोधिरहनु भएको छ, नेपालकै नम्बर राखेर चाहिँ पेपाल एकाउन्ट चाहिँ भेरिफाई गर्न मिल्छ कि मिल्दैन भनेर धेरै प्रश्न आइरहेको छ। साथीहरू, 100% नेपालको नम्बर राखेर तपाईँहरूले चाहिँ फुल्ली भेरिफाइड पेपाल एकाउन्ट तपाईँहरूले खोल्न सक्नुहुनेछ। र त्यसका लागि चाहिँ तपाईँहरूले योभन्दा अगाडिको भिडियो राम्रोसँग हेर्नुहोला, र त्यसबाट तपाईँहरूले पेपाल एकाउन्ट खोल्न सक्नुहुनेछ। र कुरा गरौँ नेपालको नम्बर राखेर भेरिफाई गर्न सकिन्छ कि सकिँदैन। साथीहरू, नेपालकै नम्बर राखेर तपाईँहरूले भेरिफाई गर्न सक्नुहुनेछ। र त्यसका लागि चाहिँ तपाईँहरूले एनसेलको सिम प्रयोग गरेको खण्डमा विदिन अ मिनेट, एक मिनट दुई मिनटको भित्र तपाईँहरूले नेपालको एनसेल सिम राखेर चाहिँ भेरिफाई गर्न सक्नुहुनेछ। र यद्यपि तपाईँहरू चाहिँ नेपाल टेलिकमको सिम चलाउनुहुन्छ भने पनि त्यसमा पनि केही समस्याहरू रहेका छन्। हुँदै नहुने चाहिँ होइन, थोरै भए पनि हुनेछ, तर समस्या रहेको छ भने यदि तपाईँहरू स्मार्ट सिम प्रयोग गर्नुहुन्छ भने स्मार्ट सिमबाट चाहिँ भेरिफाई भइरहेको छैन। सो तपाईँहरू स्मार्ट सिम प्रयोग नगरी 100% नेपालको नम्बर राखेर भेरिफाई गर्न चाहनुहुन्छ भने एनसेलको तपाईँहरूले सिम प्रयोग गर्न सक्नुहुनेछ। साथीहरू, तपाईँहरूले पहिले नै पेपाल एकाउन्ट नेपालमै बसेर ओपन गरिसक्नु भएको छ र जसमा चाहिँ मोबाइल नम्बर भेरिफाई भएको छैन भने पनि तपाईँहरूले सजिलैसँग भेरिफाई गर्न सक्नुहुनेछ। त्यसका लागि तपाईँहरू आफ्नो पेपाल एकाउन्टमा जानुहोला र सेटिङमा गएर एड नम्बर गर्नुहोला। र एड नम्बर गरिसके पछाडि तपाईँहरूले प्रयोग गरिरहनु भएको एनसेलको सिम राख्नुहोला। एनसेलको सिम राखिसके पछाडि विदिन मिनेट तपाईँहरूलाई एउटा ओटिपी कोड आउनेछ, र त्यो ओटिपी कोड राखेर तपाईँहरूले फुल्ली भेरिफाई गर्न सक्नुहुनेछ। यति गर्दासम्म तपाईँहरूको पेपाल एकाउन्टमा चाहिँ तपाईँहरूले पेमेन्ट मात्र रिसिभ गर्न सक्नुहुनेछ। र यदि तपाईँहरूलाई कसैले पेमेन्ट दिन चाहनुहुन्छ, थर्ड व्यक्तिलाई पेमेन्ट पठाउन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँहरूले आफ्नो पेपाल एकाउन्टमा चाहिँ मास्टर कार्डहरू लिङ्क गर्नुपर्ने हुनेछ। र धेरै साथीहरूले सोधिरहनु भएको छ, अहिले नेपालमा पनि डलर कार्ड दिइरहेको छ र यो पेपाल एकाउन्टमा चाहिँ डलर कार्ड लिङ्क हुन्छ कि हुँदैन भनेर धेरै साथीले सोधिरहनु भएको छ। अहिलेको समयमा चाहिँ धेरै जसो डलर कार्डहरू चाहिँ पेपालमा लिङ्क भइरहेको छैन। सो अहिलेको समयमा चाहिँ धेरै गाह्रो छ। त्यसका लागि तपाईँहरूले अरू कुनै मास्टर कार्ड प्रयोग गर्न सक्नुहुनेछ, जस्तै पायोनियर मास्टर कार्ड तपाईँहरूले चाहिँ अनलाइनबाट रजिस्टर गरेर मगाएर तपाईँहरूले लिङ्क गर्न सक्नुहुनेछ। यदि तपाईँहरूले पायोनियर एकाउन्ट खोल्नु भएको छैन, जान्नु भएको छैन भने कमेन्ट गर्नुहोला। अर्को नेक्स्ट भिडियोमा चाहिँ म तपाईँहरूलाई पायोनियर एकाउन्ट कसरी क्रिएट गर्ने र मास्टर कार्ड कसरी अनलाइन मार्फत मगाउने त्यो पनि सम्पूर्ण जानकारी दिनेछु, जस अन्तर्गत तपाईँहरूले फुल्ली पेपाल एकाउन्ट चलाउन सक्नुहुनेछ। अहिलेको अवस्थामा नेपालमा कुनै त्यस्तो कार्ड छैन जसमा चाहिँ कार्ड लिङ्क गरेर तपाईँहरूले नेपालमा चलाउन सक्नुहुनेछ। र यदि तपाईँहरूले पेपाल एकाउन्ट फुल्ली भेरिफाई चाहिँ गर्न सक्नुहुनेछ, भेरिफाई गर्दैमा तपाईँहरूले के हुन्छ भने तपाईँहरूले पेमेन्ट मात्र रिसिभ गर्न सक्नुहुनेछ, कुनै पनि थर्ड व्यक्तिलाई तपाईँहरूले पेमेन्ट पठाउन सक्नुहुन्न। यदि तपाईँहरूले पेमेन्ट पठाउन चाहनुहुन्छ भने कुनै पनि मास्टर कार्ड लिङ्क गरिसके पछाडि सजिलैसँग पेमेन्ट रिसिभ र पेमेन्ट पनि गर्न सक्नुहुनेछ। साथीहरू, तपाईँहरू चाहनुहुन्छ अर्को नेक्स्ट भिडियोमा चाहिँ पायोनियरमा कसरी एकाउन्ट क्रिएट गर्ने र मास्टर कार्ड कसरी अनलाइन मार्फत मगाउने भन्ने जान्न चाहनुहुन्छ भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र धेरै कमेन्ट आएको खण्डमा म यो सम्बन्धीको भिडियो पनि बनाउने छु। सो साथीहरू, अहिलेको समयमा चाहिँ तपाईँहरूले फुल्ली भेरिफाई पेपाल एकाउन्ट नेपालमै बसेर ओपन गर्न सक्नुहुनेछ र तपाईँहरूले मोबाइल नम्बर राखेर पनि भेरिफाई गर्न सक्नुहुनेछ। मोबाइल नम्बर राख्नु राखेर चाहिँ तपाईँहरूले केवल एनसेलको सिम प्रयोग गर्नुहोला। एनसेलमा चाहिँ अहिलेसम्म ओटिपी कोड दिइरहेको छ, मैले पनि प्रयोग गरिरहेको छु र एनसेलबाटै मोबाइल नम्बर मैले भेरिफाई गरेको छु, एकदम सिम्पल रहेको छ। सो साथीहरू, तपाईँहरूले पनि नेपालमै बसेर फुल्ली भेरिफाई पेपाल एकाउन्ट खोल्न सक्नुहुनेछ। साथीहरू, आशा गर्छु आजको भिडियो तपाईँहरूलाई मन परेको छ। भिडियो मन परेको छ भने अवश्य नै भिडियोलाई लाइक, कमेन्ट एन्ड सेयर गर्न चाहिँ नबिर्सिनुहोला।